गोर्खा जनमुक्ति मोर्चा बिनेस समूह का कालिम्पोङ क्षेत्र का उम्मीदवार रुदेन सादा लेप्चाले आफ्नो प्रचारलाई तीव्रता दिदै 43 नंबर समष्टि को गुरुबथान तारडाग बंगला को भ्रमण गरेको छ। यस अवसरमा लेप्चाले पहाड़लाई अब विकास को बाटोमा लानु छ, पहाड़मा नयाँ विचारधारालाई आत्मसात गरेर हामी उभियौं, नयाँ सोच र विचारको पक्षमा आज मलाई विश्वास गरेर जनताले विधानसभामा पुर्याए म जनताको निम्ति काम गर्नेछु, कारण म व्यक्ति र परिवार केन्द्रित भएर काम नगर्ने व्यक्ति हो भनी लेप्चाले थप जानकारी दिए। तर पनि त्योमा अझै दमदार काम गर्न नसकेका हामीले अन्दाज गरेकै छौँ। त्यो पोलिटिक्स तपाईँहरू धेरैलाई मजा लाग्दैन, तपाईँले मन पनि पराउनु हुँदैन, अनि म पनि त्यही भित्र पर्छु। तपाईँलाई जान याद होस् मैले अघि केन सुब्बा सरकमा पनि गएँ, जो धेरै वर्ष काउन्सिलर्स रहनुभयो। म कहिले कहीँ दवाईपाख्री दाजुहरूको पनि जान्छु, दवा शेर्पा दाजुसँग पनि जान्छु, जो पहिलो पुराना काउन्सिलर्सहरू हुन्, अनि हिजोको हाम्रो सभासदहरूलाई पनि भेट्छौँ, अस्ति धेरै अघिका एमएलएहरू पनि भेट्छौँ, अनि उहाँहरूसँग मजाहरू गरिबस्छु। तर यो हिजोको पोलिटिसियन्सलाई देखेपछि मलाई पोलिटिक्सले आकर्षण कहिले पनि गरेन, मजा लागेको थिएन पोलिटिक्स गर्नु। मलाई आज पनि इच्छा लाग्दैन पोलिटिक्स गरेर तपाईँहरूको चुनावी रेल मैदानमा उभिएर भोट माग्दै हिँड्नु। म आफ्नो व्यवसायमा स्थापित भएँ, व्यवसायले नै मेरो समाजमा र जातिहरू बिचमा मेरो पहिचान बनायो, म त्यहीँ स्थापित हुन सकेँ, सम्पन्न भएँ, अनि जीवनको सबै मैले इच्छा गरेको चिजहरूको उपभोग गर्न पाएँ। तथापि यो समयमा पहाडमा एउटा नयाँ राजनीति सुरु गरिएको छ, नयाँ सोच नयाँ विचारधारा, कमसेकम यसलाई टेवा पुर्याउनु पर्छ भनेर केही हदसम्म अनि विनयको सोचलाई हामीले साथ दियौँ अनि आत्मसात गऱ्यौँ। अनि योपालिको चुनाव मैदानमा जब मलाई उठाइए, पार्टीले निर्णयहरू लिँदै थियो, एकपल्ट मैले धेरै शिक्षित मानिसहरूको नामको प्रस्तावना पार्टीलाई दिएको हो, तर पार्टीले अनि हाम्रो समर्थकहरूले अनि बिचका मानिसहरूले एकपल्ट तपाईँले साहस गर्नुपर्छ, पहाडको मानिसको निम्ति अनि युवा अनि युवतीको निम्ति, जसले दर्शन राख्छ समाजलाई पढाउने, पार्टीलाई अर्थात् पहाडलाई बनाउने तपाईँहरू जस्तो मान्छे यो पनि उठिदिनु भयो भने नै सायद हाम्रा मानिसहरूले न्याय पाउँछ भन्ने उद्देश्यले उहाँहरूले मलाई गरेको रिक्वेस्ट र अनुरोधमा फेरि पोलिटिक्सभित्र आज एउटा क्यान्डिडेट रूपमा उभिएको छु। तपाईँहरूको जिम्मेदार बन्छ यदि म पब्लिक अनि हाम्रा मानिसहरूको सेवा गर्नुपर्छ भने, तपाईँले आउँदो विधानसभाको चुनावमा हाम्रो उम्मेदवारलाई पूर्ण बहुमतले जिताएको हुनुपर्छ, ताकि यो जिम्मेदार मलाई बोध होस् कि म मेरो परिवारको निम्ति मात्रै, मेरो जीवनलाई चलाउनको निम्ति मात्रै जन्मिनँ, तर ममाथि तपाईँहरू जस्तो धेरै मानिसहरूले जो पहाडमा दुःखले ग्रस्त छ, मानिसहरूको धेरै पढा लेखा भाइहरू डिप्रेसन र फ्रस्ट्रेसनको शिकार छ, उनीहरूको लागि पनि मैले केही गर्नुपर्छ, जस जसले मानिसहरूलाई मलाई समर्थन दिएको छ, र त्यस कारणले मलाई जिम्मेदार बोध होस् भन्ने कुरामा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।